हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग फ्रेन्च फ्राईको रेसिपी शेयर गर्न गइरहेको छु। फ्रेन्च फ्राई बनाउनुको लागि चाहिँ मैले चाहिँ यहाँ आलुलाई क्यूब साइजमा काटेर राखेको छु। म चाहिँ अब यसलाई बोइल गर्दै छु। बोइल गर्दा चाहिँ प्रेसर कुकरमा चाहिँ नगर्नुहोस् होला, किनकि ओभर कुक हुन्छ। मेरो चाहिँ आलु पाकेर रेडी भइसकेको छ। आलु पाकिसकेपछि पानी तारेर यसरी चाल्नीमा राखेर म्यास गर्नुहोस् होला। यसरी म्यास गर्नुभयो भने चाहिँ मैदा जस्तो फाइन डो बनाउन सक्छ हामी। मैले चाहिँ सबै आलुलाई म्यास गरिसकेको छु। अब चाहिँ म डो बनाउँदैछु। डो बनाउनुको लागि चाहिँ मैले यहाँ कर्नफ्लोर लिएको छु 35 ग्राम। तपाईहरु चम्चीले नाप्नुभयो भने यो 4 चम्ची छ। यसमा हाल्दैछु म नुन, मरिच, काटेको धनिया। मैले चाहिँ यहाँ आधी चम्ची तेल लिएको छु। यो सबै हालिसकेपछि मिक्स गरेर म चाहिँ डो बनाउँदै छु। मेरो चाहिँ डो बनिएर रेडी भइसकेको छ। म चाहिँ अब यो डोलाई रोल गरेर सानो पिसमा काट्दै छु। मैले चाहिँ सबै काटिसकेको छु। म चाहिँ अब फ्रेन्च फ्राई बनाउनुको लागि एउटा काँटाले डिजाइन दिँदै छु। मेरो चाहिँ सबै बनिएर रेडी भइसकेको छ। अब म चाहिँ यसलाई फ्राई गर्दैछु। फ्राई गर्दा चाहिँ हाई फ्लेममा 2 मिनेट फ्राई गर्दा हुन्छ, किनकि हाम्रो पटेटो अलरेडी पाकिसकेको छ। मेरो चाहिँ फ्रेन्च फ्राई बनिएर रेडी भइसकेको छ। म चाहिँ यहाँ चाल्नीमा निकाल्दैछु एक्स्ट्रा ओइल निकाल्नुको लागि। तपाईहरु पेपर टावलमा पनि निकाल्दा हुन्छ। मेरो चाहिँ सबै फ्रेन्च फ्राई बनिएर रेडी भइसकेको छ। म चाहिँ तपाईहरुलाई कस्तो बनियो भनेर यसको साउन्ड पनि सुनाउँदैछु। हेर्नुस् त कस्तो मजाको क्रिस्पी बनिएको छ। बाहिरबाट क्रिस्पी छ, भित्रबाट हेर्नुस् त यस्तो फ्लपी बनिएको छ। तपाईहरु यो फ्रेन्च फ्राई कुनै पनि पार्टीहरुतिर सजिलैसँगले बनाउन सक्नुहुन्छ। तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुस् होला। यदि राम्रो लाग्यो भने लाइक पनि गरिदिनुस् होला। रेखाको किचनमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनको घण्टीलाई दबाउनु नबिर्सिनुस् होला। यस्तै मिठो मिठो रेसिपी लिएर तपाईहरुसँग आउने नै छु। तबसम्मको लागि बाइ बाइ, टेक केयर।